नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हास्यरोधन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल फाल्गुन 26 गते बिहीबार तदनुसार 10 मार्च सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस् आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैं 3 खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस् सबैभन्दा पहिले आज बिहीबारको दिन बृहस्पति ग्रहको बीज तथा पौराणिक मन्त्र एवं परब्रह्मको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः। ओम परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। सम्पूर्णं जगदेवनन्दनवनं सर्वेऽपि कल्पद्रुमा गङ्गं वारि समस्तवारि निवाहा पुण्या समस्ता क्रिया वाचः प्राकृतसंस्कृता श्रुतिशिरो वाराणसी मेदिनी सर्वावस्थितिरस्य वस्तुविषयः दृष्टे परब्रह्मणि सर्वावस्थितिरस्य वस्तुविषयः दृष्टे परब्रह्मणि। परब्रह्मको चिन्तन गरिएको यस श्लोकको सामान्य अर्थ हुन्छ जसले परब्रह्मको साक्षात्कार गरेको छ उसका लागि सारा संसार स्वर्गको नन्दनवन समान देखिन्छ। समस्त वृक्षहरू कल्पवृक्ष समान लाग्दछन्। उसले जुनसुकै पानीलाई पनि गङ्गा जल नै ठान्दछ। उसका यावत क्रियाहरू पवित्र हुन्छन्। उसको वाणी वेदको सार तत्त्वरूपी प्राकृत अथवा सुसंस्कृत हुन पुग्छ। उसका निमित्त सम्पूर्ण भूमण्डल काशी अर्थात् मुक्ति क्षेत्र झैँ नै लाग्न थाल्दछ अनि उसका जे जति चेष्टा हुन्छन् ती सबै परमार्थमय हुन्छन्। शुभ प्रभात अनि सुस्वागत आदरणीय श्रोतृवृन्द। आउनुहोस् तपाईलाई आजको राशिफलको नयाँ संस्करणमा म पुनः स्वागत गर्दछु। आज फाल्गुन 26 गते तदनुसार 10 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल अष्टमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्ट चिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहीबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशिका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशिका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेहरूका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्ट देवता, कुल देवता वा पितृदेवता वा भगवान विष्णु। शुभ दिन बिहीबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हीरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना, कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहर घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेका लागि फाल्गुन महिना, मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ प्रयोग हुने विवरण हो।
तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफुल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजाआजाका साथमा पहेँलो पाकेको मौसम अनुसारको फल, सुनको प्रतिमा वा महमध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज रोहिणी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा चन्द्रग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा चन्द्रमाको समेत विशेष पूजाआजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो अष्टमी। यस तिथिलाई जया र रौद्रा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। त्यस्तै यस तिथिमा माता दुर्गाको समेत उपासना गर्ने विधान छ। आज आशुतोष भगवान शिवको उपासना गर्दा भक्तले प्रचुर ज्ञान प्राप्त गर्नुका साथै सुन्दर रूपकान्ति प्राप्त गर्दछन्। त्यस्तै माता दुर्गाको उपासनाबाट बन्धनबाट मुक्ति पाउनुका साथै समस्त सांसारिक सुख प्राप्त गर्न सकिन्छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त कुम्भ राशि, चन्द्रमाका निमित्त वृष राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल फाल्गुन 26 गते बिहिबार, तदनुसार इस्वी सन् 2022 मार्च महिनाको 10 तारिक, साके 1943, नेपाल सम्वत 1142 चिल्लाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज होलाष्टक प्रारम्भ, अष्टमी व्रत, गोरखकाली पूजा, चिरोत्थान, होलिका आरम्भ, चिरस्वाय, यो नेवारी पर्व। आजको मुहुर्त छ डेरा सर्ने वा बसाइ सर्ने। आज भद्रा समेत भएकाले भद्रा विचार गरी कार्य गर्न सक्नुहुन्छ। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष अष्टमी तिथि, भोलि बिहान 5:02 त्यसपछि नवमी तिथि। रोहिणी नक्षत्र दिउँसो 11:33 त्यसपछि मृगशिरा नक्षत्र। चन्द्रमा वृष राशिमा मध्यरात्रिपछि 12:51 त्यसपछि मिथुन राशिमा। प्रीति योग मध्यरात्रिपछि 2:13 त्यसपछि आयुष्मान योग। सुरुमा बिष्टी अर्थात् भद्राकरण दिउँसो 3:59 त्यसपछि भवकरण। भोलि बिहान 5:02 अन्तिममा बालवकरण। भद्राको बास रहनेछ स्वर्गलोकमा। आनन्दादि योगमा उत्पात योग। चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा ईशान, बारसुल दक्षिण दिशामा। बाण पञ्चक मध्ये रोगबाण, सूर्योदय पूर्व 2:42 देखि मध्यरात्रिपछि 2:39 नक्षत्रशूल पश्चिम दिशामा। काल राहु चक्रमा, कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:21 सूर्यास्त साँझ 6:09 चन्द्रोदय दिउँसो 11:58 चन्द्रास्त मध्यरात्रि पूर्व 11:41 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 4:56 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम बी अक्षरबाट, 4:56 देखि दिउँसो 11:33 भित्र जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट, दिउँसो 11:33 देखि बेलुका 6:12 भित्र जन्मिएका बालबालिकाको नाम बे अक्षरबाट, बेलुका 6:12 देखि मध्यरात्रिपछि 12:51 भित्र जन्मिएका बालबालिकाको नाम बो अक्षरबाट, मध्यरात्रिपछि 12:51 देखि भोलि बिहान 7:31 भित्र जन्मिएका बालबालिकाको नाम क अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये मध्यरात्रिपछि 12:51 भन्दा पहिले नै जन्मिएका बालबालिकाको वृष राशि हुनेछ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मिथुन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 1:43 देखि 3:12 यमघण्ट बिहान 6:21 देखि 7:50 गोलिकाल बिहान 1:18 देखि 10:46 कालबार बेला दिउँसो 3:12 देखि 4:40 रोगबार बेला बिहान 7:50 देखि 9:18 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ।
अभिजित मुहुर्तको दिउँसो 11:51 देखि 12:39 शुभबार बेलाको साँझ 4:40 देखि 6:09 लाभबार बेलाको दिउँसो 12:15 देखि 1:43 आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। त्यस्तै महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ मानिन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि कुनै विशिष्ट चाडपर्व र उत्सव आदि छैन, त्यस्तै कुनै मुहुर्त पनि जुरेको देखिँदैन। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा वृष राशिमा चन्द्रमा छ, तर मध्यरात्रिपछि 12:51 चन्द्रमाले राशि परिवर्तन गरी मिथुन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, चन्द्रमाको 7औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमाको 9औं भावमा मकर राशिमा मङ्गल शुक्र र शनिश्चर अनि चन्द्रमाको 10औं भावमा कुम्भ राशिमा सूर्य बुध र बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदय कालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। पारिवारिक वातावरण रमणीय र आनन्दप्रद रहनेछ। दाजु दिदी वा भाइ बहिनीसँग भेटघाट र मिलनको समय हो, जसमा कार्यक्षेत्रका वा जीवन यात्राका असजिला र अप्ठ्यारा मानिएका विषयमा परिचर्चा हुनेछ। भावना साटासाट गर्न पाउँदा मनको बोझ र तुस हटेर जानेछ। कुनै पनि काम गर्दा मातापिता वा सिनियर्सको आशीर्वाद लिएर थालनी गरेको जाति हुन्छ। बन्द व्यापार वा कारोबारमा सामान्यतया लाभ नै हुनेछ। टाढा रहेका आफन्तसँग सम्बन्ध सम्पर्क हुने दिन हो। कुनै समस्या वा कठिनाई उत्पन्न भएमा अभिभावक वा सिनियरको सल्लाह लिएमा हल गर्न सकिनेछ। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा आस्मारेको सम्पत्ति फिर्ता आउने समय हो। आर्थिक हैसियत वृद्धि गर्न वा भौतिक समृद्धि बढाउने सिलसिलामा सक्रियता देखाएमा भविष्य सुध्रने सङ्केत छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त विगतको लगानीको प्रतिफल प्राप्त हुन थाल्नेछ। त्यस्तै कारोबार र हिसाब किताब क्लियर गर्ने समय हो। मनको बोझ घट्नेछ र मन चङ्गा हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। देश परदेशमा बसोबास गर्नेका लागि आयको मार्ग सबल छ, तर बोली र व्यवहारमा निकै सतर्कता अपनाउने समय हो। कुरा काट्नेहरूले तपाईँको छिद्र खोतल्ने प्रयास गर्नेछन्। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा सकेसम्म उचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा प्रतिस्पर्धामा सामेल हुँदा सकारात्मक परिणाम पाउने समय हो। प्रशासन, न्यायिक क्षेत्र वा स्वास्थ्य क्षेत्रको पढाइ हो भने आजको दिन अझ उत्कृष्ट समय बन्न सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान विष्णु। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बृहस्पति ग्रहको बीज मन्त्र ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूले आजको दिन समुज्जवल भविष्यको आकाङ्क्षा राखी उन्नतिको पथमा निरन्तर लम्किरहने समय हो। धार्मिक आध्यात्मिक क्रियाकलापमा पनि समय व्यतीत हुन सक्छ। परोपकारी काम वा असहाय अथवा गरिब गुरुबाको सेवामा पनि केही समय बित्न सक्छ। वृद्ध वृद्धाको सङ्गति र आशीर्वाद लाभदायी ठहरिनेछ। मनमा पलाएका कुत्सित इच्छा वा चिन्ता शङ्काको निवारण हुनेछ। मनमा निराशा छ भने आज निमुखा र निर्बोध बालबालिकासँग केही समय बिताउनुहोस्। शान्तिको अनुभूति हुनेछ। परिवारमा वा छरछिमेकमा शुभ र माङ्गलिक कार्यको परिचर्चा हुनेछ। कुनै स्मारक वा मठ मन्दिरको सहयोगार्थ केही धन खर्च हुन सक्छ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ। अत स्थान परिवर्तन गर्ने वा काम बदल्ने धारणा छ भने प्रयास गर्ने समय हो। जानकार वा अनुभवीको सल्लाह लिएमा फाइदा हुनेछ।
बन्द व्यापार वा कारोबार गर्नेका लागि बन्द व्यापार र कारोबारमा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आम्दानीको नयाँ स्रोत फैल्याउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त काममा प्रगति हुने समय छ। तर एकहोरोपन, जिद्दीपन र घमण्ड आजका शत्रु हुन् भनेर आफूलाई संयम बनाएर काम गर्ने दिन हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मनमा शान्ति र मुहारमा कान्ति छाउने सन्तोषजनक समय छ। प्रियजनसँग भेटघाट हुनेछ अथवा आश मारेको वस्तु वा धन हात पार्न सकिनेछ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन्छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषय वस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि अनिश्चित जिम्मेवारी वहन गर्नु परे पनि ख्याति बढ्ने सम्भावना छ। रकमको कारोबार र लेनदेनमा विवाद आउन सक्छ, तर पनि आर्थिक समस्या हल गर्ने उपाय देखा पर्नेछ। ठुलो महत्त्वाकांक्षा राखेर धन लगानी गर्नु राम्रो हुने छैन। जुवातास र सट्टाबाजीबाट जोगिनुपर्छ। दूरदराजबाट प्रसन्नता र खुसीको समाचार आउनेछ। परोपकारका क्षेत्रमा काम गर्न मन लाग्नेछ। विदेश यात्राको योजनामा हुनुहुन्छ भने काम थाल्न अनुकूल दिन नै हुनेछ, तर पनि खर्च हुने दिन हो। हरेक कुरामा सावधानी अपनाउनु होला। सरसामान हराउन सक्ने वा चोरी हुने सम्भावना देखिन्छ। 12औं भावमा रहेको चन्द्रमाको प्रभावले धनमान र प्रतिष्ठामा विकार भएको परिस्थिति छ। अत जोखिम र रिस्कमा कुनै पनि काम नगर्नुहोला। साथै दायित्व र जिम्मेवारीप्रति हेलचक्राइ गर्नु हुँदैन। व्यावसायिक जीवनको कुरा गर्दा कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, नत्र आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कुविचार, भ्रम, चिन्ता र शङ्का मडारिने समय छ। त्यसैले सानोतिना र बेकारका कुराहरूमा अल्मलिनु राम्रो होइन। वैदेशिक रोजगारीको कुरा गर्दा मौज मस्ती, आनन्द र राम रमाइलोमा केन्द्रित दिन्छ। आर्थिक सङ्कट बढ्ने समय भएकाले मनलाई लगाम लगाउनु बेस हुन्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय भएकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने मनको हठ र कुण्ठामा भुलिने समय छ। तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु मुनासिब हुन्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केम केतवे नमः केतु ग्रहको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि मनोरञ्जन वा कुनै व्यक्तिगत प्रयोजनको कामका लागि कामबाट छिट्टै बाहिरिने प्रयास हुनेछ। नयाँ नयाँ योजना र सम्झौताप्रति आकर्षण बढ्नेछ। तर धन लगानी गर्ने प्रस्ताव हो भने हतारमा निर्णय गर्नु हुँदैन। आत्मीय प्रेमको अनुभूति हुनेछ। एकान्तमा बसेर घोरिनुको सट्टा आफन्त र प्रियजनसँग बसेर समय यापन गर्नुहोला। कार्यक्षेत्रमा देखिएका समस्या र चुनौती पन्छाउन आफूभित्रको विशेषज्ञताको प्रयोग गर्नुपर्छ। घरमा वा छरछिमेकमा कुनै धार्मिक, पारम्परिक पूजाआजा वा संस्कार सम्पन्न हुनेछ। प्रेम जीवन र दाम्पत्य सम्बन्ध सामान्य देखिन्छ, तर आर्थिक पाटो कमजोर हुनेछ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा लाभ मिल्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। जागिरीहरूका निमित्त वरिपरि शत्रुको चङ्गुल हुन सक्छ, तर मेहनत र कर्मको सुनिश्चित सफलता प्राप्तिको समय हो। अरूका कुरामा नभुलिनुहोला। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने रूप, लावण्य, सौन्दर्य र जीवनशैली देखेर अरू पनि प्रभावित हुन सक्छन्। आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने कामको शुभारम्भ हुनेछ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बीचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ।
विद्यार्थीहरूका लागि बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि मिलनसार स्वभाव र हँसिलो व्यक्तित्वका कारण प्रतिष्ठित व्यक्तित्वबाट समेत मित्रताको प्रस्ताव आउन सक्छ। पेसागत र व्यावसायिक जीवनमा भने केही कमजोरी देखिन सक्छ, तर वैकल्पिक बाटो अपनाउँदा भविष्यमा घाटापूर्ति गर्ने वा जोखिम व्यवस्थापनको पाटो मजबुत बनाउन सकिनेछ। लामो समयदेखि रोकिएको कुनै व्यावहारिक काम पुरा गर्न पाउँदा खुसी हुनेछ। तथापि जीवनसाथीको गुनासो भने बढिरहने समय छ। छोराछोरीले आफ्नो कार्यक्षेत्रमा उन्नति गरेको समाचार सुन्न पाउँदा हर्षको वातावरण सिर्जना हुनेछ। कुनै पारम्परिक काम वा भेटघाटको उद्देश्यले साँझ आफन्त वा मित्र कहाँ भेला हुने दिन हो। 10औं भावमा चन्द्रगोचर रहने हुँदा लामो समयदेखि गर्न नभ्याएको कुनै काम टुङ्गोमा पुर्याउन प्रयास गरिनेछ, तर अरूको आश नगरी आफ्नो काममा आफै तन्मय भएर लागि पर्नु उचित हुन्छ। व्यापारी वा व्यवसायका निमित्त बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नु जायज हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सेवाग्राही र सिनियर स्टाफलाई रिजाउन सकिनेछ। व्यक्तित्व विकासको योजना बनाउने र पदोन्नति वा थप अध्ययनका लागि प्रयास गर्ने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि आज दाजुभाइ, बन्धुबान्धव वा ससुराली पक्षमा सम्पर्क गरी खबर आदान प्रदान गर्ने दिन हो। उता कार्यक्षेत्रमा पनि सँगै साथीका बिचमा सहकारी र रमाइलो गर्ने अवसर मिल्नेछ। गृहिणीहरूका लागि हुनसक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईँकै रुचिअनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवनमा भेटघाटको समयमा व्यक्तिगत उन्नति, प्रगति वा पद प्रतिष्ठाको चर्चा नगर्नुहोला, नत्र सम्बन्धमा खाडल सिर्जना हुने तथा तनाव बढ्ने समय हो। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्ट देवता, कुल देवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तु देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रभाव, साख, इज्जत र प्रतिष्ठा बढ्ने दिन हो। धन सम्पत्तिमा पनि वृद्धि हुनेछ, तर पनि रकम कलम सम्बन्धी कुनै विशेष निर्णय वा सम्झौता गर्दै हुनुहुन्छ भने त्यसको व्यावहारिक पक्ष र चुनौतीका बारेमा गम्भीरताका साथमा अध्ययन गर्नुहोला, नत्र दूरगामी भविष्यमा कुनै समस्या झेल्नुपर्ने हुन्छ। करियरका दृष्टिले राम्रो दिन छ। हाकिम वा सिनियर्सको कृपा पात्र बन्न सकिनेछ। पदोन्नति वा अवसरको खोजी गर्ने दिन हो। बोलीमा मिठास र व्यवहारमा नम्रता हुनु जरुरी छ, किनभने आज अभिव्यक्तिका माध्यमबाट सम्मान प्राप्त गर्ने दिन हो। 9औं भावमा चन्द्रगोचर देखिन्छ, अथ अर्काको सहयोग गर्न पाउँदा सन्तोषको अनुभूति हुने समय छ। अहिले त्यस्तो समय हो जसमा सहयोग माग्नेलाई आश्वासन दिएर धोका दिनु हानिकारक बन्न सक्छ। व्यापार बट्टाको कुरा गर्दा भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यक्षेत्रमा गजबले समय व्यतीत हुनेछ। अझ राम्रो होस् भन्ने उद्देश्यले कुनै दुखीलाई सहयोग गर्नु वा कुनै धार्मिक क्षेत्रमा दान गर्नु राम्रो हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने शुभचिन्तकहरूको साथ पाइनेछ। सुखद समाचार सुन्न पाउँदा दिन प्रेरणास्पद बन्नेछ। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने दिन हो। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ, तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। छात्र छात्राको कुरा गर्ने हो भने विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस्, अथवा ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि स्वास्थ्यमा कमजोरी र शरीरमा आलस्य जाग्नाले कारोबार प्रभावित हुने समय छ।
अरूको करकापमा परेर काम गर्नुपर्ने परिस्थिति समेत देखिन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। नोकरी र सेवामूलक काम गर्नका लागि कार्यालयमा स्टाफहरूका माझमा समन्वयको कमी छ भने बरु बैठक राखेर सुलह गर्नु राम्रो हुन्छ, नत्र गोपनीयता बाहिरिने र प्रशासनिक समस्या उत्पन्न हुने खतरा हुन्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठास्सा ठुस्सा र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्र यात्राका कारण सवारी हाँक्दा र हात हतियारको प्रयोगमा विशेष सावधानी अपनाउनुपर्छ। ऋण सापटी प्राप्त गर्ने प्रयासमा सफलता मिल्नेछ। घराइसी प्रयोजन वा व्यवसाय प्रवर्धनका लागि कुनै व्यक्ति, ब्याङ्क वा सहकारी संस्थाबाट ऋण लिनु छ भने प्रयास गरेमा काम बन्न सक्छ। बन्द व्यापारको कमजोरी र अव्यवस्था हटाउने कोसिस गर्नुपर्छ। हिसाब किताब वा राखन धरनमा देखिएको कमजोरी निवारण गर्न सकिन्छ। समस्या समाधानमा दाजुभाइले सहयोग गर्नेछन्। सन्ततिको उन्नति प्रगतिमा वा वैवाहिक सम्बन्धका लागि कुनै विशेष अवसर प्राप्त हुनेछ। सकेसम्म घर परिवारमा समय प्रदान गरेमा पारिवारिक माहौल शान्त बन्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वायुपुत्राय नमः हनुमानजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। महत्त्वपूर्ण घराइसी समस्याको समाधानका लागि प्रयास गर्ने दिन हो। त्यस्तै मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ। अचानक कुनै समस्या आइपरेमा अत्तालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रति झुकाव बढ्नेछ। जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। 7औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कल्पना र भावना केन्द्रित हुने तथा आत्मरतिमा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के भन्दैछन् भनी चासो दिनु राम्रो हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि प्रविधिको प्रयोग गर्दा वा अनलाइन गतिविधिमा ध्यान दिएमा अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। जागिरीहरूका निमित्त आज कार्यक्षेत्रमा अत्यन्त व्यस्त रहनुपर्ने समय छ। गरेको मेहनतको परिणाम पनि राम्रै हुन्छ। बेलुकी पख मन रोमान्टिक बन्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने जीवनसाथी वा प्रेयसीसँग लामो कुराकानी वा सम्बन्ध सम्पर्क बढ्ने दिन हो। उता आएका दृष्टिले पनि थप धनार्जन गर्न सकिने समय छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनु पर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि चिन्ता, शङ्का र चिडचिडेपन बढ्ने समय भएकाले आजको दिन रिस, आवेग र अनियमितताप्रति सचेत भएर व्यवहार गर्ने दिन हो। जीवनसाथी, व्यापारिक साझेदार वा प्रेमी प्रेमिकाले एकअर्काको व्यवहारमा लचिलोपन प्रस्तुत गर्नु ठिक हुन्छ। बोलीमा मिठास र व्यवहारमा नम्रता तपाईँका गहना बन्न सक्छन्। लेनदेनको कारोबारमा सतर्कता अपनाउनुहोला। अझ मावली वा कुटुम्ब पक्षमा गरेको व्यवहार झन हानिकारक बन्न सक्छ। भविष्यलाई सुदृढ तुल्याउन गुरुजन, सिनियर्स र मान्यजनको वचन शिरोधार्य गर्दा लाभ हुनेछ। न्याय, प्रशासन वा सुरक्षा निकायमा कार्यरत व्यक्तिले कुनै शुभ समाचार सुन्न पाउने दिन हो। 6औं भावमा चन्द्रगोचर रहने हुँदा शरीरमा ऊर्जा र जाँगर पलाउने समय हो। काममा एक्लै खट्नु परे पनि काम सम्पन्न हुनेछ, तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनु ठिक हुन्छ।
व्यावसायिक जीवनको कुरा गर्दा चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज लता कपडा वृक्ष वनस्पति शैक्षिक प्रतिष्ठान औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि गल्ती र कमजोरीलाई माध्यम बनाएर प्रतिद्वन्दीले होच्याउने र खिसीट्युरी गर्ने परिस्थिति रहेको छ। काम गर्दा गल्ती हुन्छ कि भनी चनाखो हुनुपर्छ। देश परदेशमा बसोबास गर्नका लागि झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि दैनिक कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ। तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्याल ठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। छात्र छात्राको कुरा गर्ने हो भने आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आफूभित्र रहेको विवेकशीलता र प्रचुर बौद्धिक क्षमताले असहज परिस्थिति र असक्षमतासँग जुझ्ने प्रेरणा प्राप्त हुनेछ। सकारात्मक सोच र दृढ इच्छा शक्तिको उपयोग गर्दा नसोचेको लाभ र उत्कृष्ट परिणाम पाउन सक्नुहुन्छ। बेलुकी पख धन लाभको सम्भावना छ। उधारोमा गएको वा कतै बिर्सिएर बाँकी रहेको धन अप्रत्याशित ढङ्गले हातमा आइपुग्नेछ। प्रेम र दाम्पत्य जीवनमा सुमधुरता प्राप्त हुनेछ। सम्बन्ध बिग्रिएको छ भने पनि भलाकुसारी गर्नुहोस्। सम्बन्धको पुनर्स्थापना हुनेछ। घर परिवारसँगै बस्नेले आज कर्तव्य पालनाका लागि समय छुट्याउनुपर्छ, नत्र कुरा काट्ने र होच्याउनेहरूले सक्रियता देखाउने मौका पाउनेछन्। 5औं भावमा चन्द्रगोचर देखिन्छ, अतः उत्साह र उमङ्गको सिर्जना हुने राम्रो समय छ, तर घरिघरि भावुक र संवेदनशील बन्न सकिन्छ। अहिले बौद्धिक क्षमता वा सिप बढाउने प्रयत्न गर्नु बेस हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कार्यालयीय कामबाट फुर्सद निकालेर कुनै नजानेको विषयवस्तु र नयाँ ज्ञान सिक्न कोसिस गर्ने समय हो, तर घरिघरि मनमा कल्पना र भावना सलबलाउने परिस्थिति देखिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा व्यक्तिगत खुसी, आनन्द र मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। विद्यार्थीहरूका लागि आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु रिपोर्ट गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवता भगवान् विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रोम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि बढी चिन्ता गर्नाले मानसिक शान्तिमा बाधा पुग्ने समय छ। अहिले घरभित्रका समस्या हल गरी नयाँ ढङ्गले अघि बढ्ने योजना बनाउनुहोला। व्यापारी वा व्यवसायका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ, तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि कामको चापबाट फुर्सद निकालेर आजको केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारका कुरा खेल्दा मन एक तमासको बन्न सक्छ। कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर चल्नुपर्ने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख शान्ति र समृद्धि छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो।
के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। सुखभावको इच्छा र यात्राका कारण मनमा वैराग्यका भावना सलबलाउँदैछन् भने आजको दिन बालबच्चासित बिताउने प्रयास गर्नु ठिक हुन्छ। तिनको न्यानो अँगालो वा अङ्कमालले वा एउटा निर्दोष मुस्कानले समेत तपाईँको मुडलाई सकारात्मक तुल्याउन मद्दत गर्नेछ। आर्थिक पक्षका कुनै विषयमा तपाईँले आफ्ना अभिभावक वा सिनियरसँग सल्लाह लिएको जाति हुन्छ। बिर्सिएको साथी वा टाढाको आफन्तसँग अचानक भेटघाट हुन सक्छ। प्रियजन वा जीवनसाथीको सानो प्रेरणा र संवादले पनि तपाईँको मनोबल वृद्धि गर्न सघाउ पुग्नेछ। जीवनचर्या व्यस्त रहनेछ। परिणामतः आफ्ना इच्छा र भावनाका लागि समय निकाल्न सकिँदैन। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि करियरको दृष्टिकोणले आजको दिन राम्रो रहनेछ। अभिभावक वा सिनियर्सले प्रदान गरेको जिम्मेवारी पुरा गर्ने दिन हो। त्यस्तो अवसर प्राप्त हुनेछ जसमा दत्तचित्त भएर काम गर्नुपर्ने हुन्छ। फुर्सद नमिल्ला तथापि मेहनतको नतिजा लाभप्रद रहनेछ। साँझसम्ममा हातमा नचताएको पैसा प्राप्त हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ कर्मचारीको सहानुभूति र प्रशंसा बटुल्ने दिन हो। कुनै नयाँ अवसर वा प्रस्ताव प्राप्त भएमा मौकाको फाइदा उठाउन नहच्किनुहोला। दूरगामी भविष्यमा यसले राम्रो फाइदा दिलाउनेछ। बोल्ने वा कला प्रदर्शन गर्ने ठाउँमा नलजाएको जाति हुन्छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले साथीभाइ र सहकर्मीहरूबाट उचित सहयोग प्राप्त हुनाले कुनै चिन्ताको समाधान हुने समय छ। यति बेला अरू सामु आफ्ना कमजोरी बताउनु हुँदैन, नत्र कसैले यसको अनावश्यक फाइदा उठाउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्का पट्टा वा काम नै तपाईँको व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। जागिरीहरूका निमित्त आत्मबल र हिम्मतका साथमा काम गरेमा महत्त्वाकांक्षी कार्य शुभारम्भ गर्ने समय छ। कुनै कुरामा दुविधा भएमा सहकर्मीको साथ लिँदा झन् राम्रो हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने साथीभाइसँग उठबस हुनेर राम्रो रमाइलो गरिने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तृष्णा मेट्दा मोटै धनराशि खर्च हुन सक्छ। गृहिणीहरूका लागि पुराना सगी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सहपाठी र सहकर्मीका बीचमा गफसप गर्ने र समय यापन गर्ने मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। यो क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन् जुन तपाईँको जन्म राशि अर्थात् चन्द्र राशि अनुसार लागू हुने गर्दछ। त्यसैले यो राशिफल तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो सामान्यतया मुलुकभरि नै मौसम सफा रहने सङ्केत छ। तथापि सुदूरपश्चिम कर्णाली, गण्डकी र प्रदेश नम्बर 1 प्रान्तमा रहेका पहाडी तथा हिमाली भूभागमा बादलका थेग्ला थेग्ली देखा पर्न सक्छन्। त्यस्तै पश्चिमी पहाडी र हिमाली क्षेत्रमा अपराह्नमा गड्याङ गुडुङका साथमा फाटफुट वर्षा हुन सक्ने सम्भावना समेत रहेको छ। त्यस्तै कर्णाली, गण्डकी र प्रदेश नम्बर 1 का हिमाली भूभागमा कतै कतै हलुका हिमपातको योग समेत बनेको छ। प्रायः दिउँसोको जस्तै मौसमी परिस्थिति भरे राति समेत कायम रहने अनुमान छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्ण प्रसाद कोइराला अब यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान, धन र सम्पत्तिको प्राप्ति होस्,
हाँके ताकेका उचित लक्ष्यहरूको प्राप्ति होस् अनि घर परिवार र इष्टमित्र बीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।